आज अब हाम्रो टपिक चाहिँ पोस्ट मोडर्निजम इन पब्लिक एडमिनिस्ट्रेसन छ। हाम्रो शिव चौधरी सरले चाहिँ आजको चाहिँ यो प्रेजेन्टेसनलाई चाहिँ उहाँले चाहिँ लिड गर्नुहुनेछ, उहाँले प्रेजेन्ट गर्नुहुनेछ। अब यो अहिलेको अब बाँकीको सेसन चाहिँ हाम्रो शिव सरलाई म ह्यान्ड ओभर गर्छु। ओके, हाम्रो विक्रम सरलाई यो टेक्निकल सपोर्टको लागि एकदमै धेरै धेरै धन्यवाद। अब केही नयाँ साथीहरू आउनु भएको छ होला, म शिव चौधरी, मेरो अब पहिलो डिग्री चाहिँ एमएड इङ्ग्लिस हो, यो सकिसकेको अवस्था छ। अब यो एमपिए फर्स्ट सेम मर्निङ ए भन्नु पर्यो। मैले अब आज यो पोस्ट मोडर्निजम इन पब्लिक एडमिनिस्ट्रेसन भन्ने टपिक प्रेजेन्ट गर्छु भनेर भनेको थिएँ। अब त्यही अनुसार यसो कन्टेन्टहरू हेर्दै जाँदाखेरि एकदमै डिटेल भएको हुनाले मैले केही पार्टहरू आज प्रेजेन्ट गर्छु र केही पार्टहरू भोलि पनि प्रेजेन्ट गर्ने हुन्छु र आज र भोलि गरी दुई दिन म प्रेजेन्ट गर्छु। त्यो कारणले गर्दाखेरि सुरुमा अब पब्लिक एडमिनिस्ट्रेसन इन पोस्ट मोडर्निजम भन्नु पर्यो। पोस्ट मोडर्निजम र मोडर्निजमको कन्सेप्ट कसरी आयो भन्ने कुरा त्यो सुरुमा बुझ्नुपर्ने हुन्छ। मोडर्निजम भने के हो, मोडर्निजमको एप्रोच के हो, अनि पोस्ट मोडर्निजमको एप्रोच के हो, यी दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। र यसको आफ्नै मोडर्निजमको आफ्नै हिस्ट्री छ र पोस्ट मोडर्निजमको आफ्नै हिस्ट्री छ। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई बुझ्नलाई योभन्दा अगाडि पनि बुझ्नुपर्ने कुरा के हो भनेपछि डिस्कोर्स हो। डिस्कोर्स भनेको अब तपाईँहरूले सुन्नु भएको छ होला तर एकदमै सठिक रूपमा बुझ्नु भएको छैन होला। यो डिस्कोर्स भन्ने कुरा यो बहस हो। यसको नेपाली टर्म रिलेटिभ नेपाली टर्म भनेको बहस भनेर बुझिन्छ र बहस भन्ने कुरा दुई प्रकारको हुन्छ, एउटा स्पोकन डिस्कोर्स हुन्छ र एउटा रिटर्न डिस्कोर्स हुन्छ। स्पोकन डिस्कोर्स भन्दाखेरि जुन हामी एउटा वाद विवाद गरेर कुनै पनि टपिकमा कुरा गर्छौँ, पक्ष विपक्षको कुरा गर्छौँ, विचारहरू प्रकट गर्छौँ भनेपछि त्यो भनेको स्पोकन डिस्कोर्स हो। अनि पत्रिकाहरूमा लेखहरू प्रकाशित गरेर आर्टिकलहरू लेखेर कुनै पनि बहस गर्छ भनेपछि त्यो भनेको रिटर्न डिस्कोर्स हो। त्यो कारणले गर्दाखेरि डिस्कोर्स भन्ने कुरा एउटा बहस हो जुन स्पोकनमा नि हुन्छ रिटर्नमा नि हुन्छ। यो मैले डिस्कोर्सको कुरा गर्दाखेरि यो डिस्कोर्सको कुरा किन ल्याएँ भन्दाखेरि यो डिस्कोर्सको माध्यमबाट नै मोडर्निजम र पोस्ट मोडर्निजमले आफ्नो भ्यूहरू अगाडि सारेको पाइन्छ हिस्ट्रीमा गर्दाखेरि, होइन? यो मैले डिस्कोर्सको कुरा सठिक रूपमा सकिहालेँ। अब विक्रम सर अर्को स्लाइड चेन्ज गरिदिनु त, सेकेन्ड थर्ड स्लाइड। ल सर, भयो नि सर। हजुर, हो। अब हाम्रो टपिक छ पोस्ट मोडर्निजम इन पब्लिक एडमिनिस्ट्रेसन भनेको छ। त्योभन्दा अगाडि मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा के हो भनेपछि मोडर्निजम भने के हो र पोस्ट मोडर्निजम भने के हो, यसको हिस्ट्रीमा आफ्नै एक्जिस्टेन्स छ, होइन? अब मोडर्निजम भनेको के हो भन्दाखेरि यो मोडर्निजम भनेको नाइन्टिन्थ सेन्चुरीको मिडमा हाफमा यो इमर्ज भएको कन्सेप्ट हो। यो भनेको एउटा युटोपियन भिजन भएको बेसमा इमर्ज भएको कन्सेप्ट हो। अब युटोपियन भिजन भनेको के हो भन्नु होला भनेपछि युटोपियन भन्ने शब्दले एउटा आइडियल सोसाइटी जनाउँछ, एउटा आदर्श समाज भन्ने जनाउँछ। यो युटोपियन सोसाइटी पनि भन्छ, मैले युटोपियन भिजन भनेर यहाँ लेखेँ। युटोपियन सोसाइटी या युटोपियन भिजन भनेको एउटा आदर्श समाज हुन्छ जहाँ नागरिकहरूले चाहेको इच्छा अनुसार सरकारले काम गर्छ, नागरिकहरूले जे जे चाहन्छन् त्यो कुराहरू सहज रूपमा परिपूर्ति भइराखेको हुन्छ र त्यस्तो समाज र त्यस्तो समाज व्यवस्थालाई युटोपियन सोसाइटी भनेर भनिन्छ, होइन? अनि यो यो भिजनमा मोडर्निजमको भिजन आएको हो। यसको बेसमा नै, यही कन्सेप्टको बेसमा नै मोडर्निजमको उत्पत्ति भएको हो, होइन? अब यसले यो मोडर्निजम भन्ने कुरा त्यो पहिला त्यो ब्रिटिसहरूको राज चलिरहेको बेला ब्रिटेनहरूमा, खास त्यो ब्रिटेनमा ऊ भएको यो इमर्ज भएको कन्सेप्ट हो मोडर्निजमको। यसले मोडर्निजमले के गर्यो भन्दाखेरि त्यो बेलाको भिक्टोरियन एजको ट्रेडिसनलाई रिजेक्ट गर्यो। भिक्टोरियन एजमा जति पनि
कुराहरू थिए, जस्तै आर्टमा भयो, लिट्रेचरमा भयो, म्युजिकमा भयो, आर्किटेक्चरमा भयो, अनि अन्य अन्य क्षेत्रहरूमा भएको कुनै पनि कुराहरूलाई यसले एकदमै हाइली रिजेक्ट गर्यो। रिजेक्ट गर्यो भन्नाले यसमा हामीले रिफर्म ल्याउनु पर्छ भनेर आफ्नो मान्यता अगाडि सार्यो। अब पहिला एकदम एकदम तानाशाही टाइपको सरकार चल्थ्यो, हो त्यो कारणले गर्दाखेरि सोसाइटी चेन्ज हुनलाई, समाज परिवर्तन गर्नलाई आर्ट भयो, कल्चर भयो, लिट्रेचर भयो, म्युजिक भयो, अनि पेन्टिङ भयो, अनि यस्तै यस्तै कुराहरूमा के आयो त मोडर्निजम आयो। मोडर्निजमले के भन्यो भनेपछि यिनीहरूलाई यिनीहरूमा चेन्ज गर्नुपर्छ भने कुन मार्फत बहस गर्न थाले त, हो अघि नै मैले डिस्कोर्सको कुरा ल्याएको थिएँ नि, हो यिनी सबै कुराहरू लिट्रेचरमा त्यो साहित्यिक लेखहरूमा प्रकट आफ्नो विचारहरू प्रकट गर्न थाले राइटरहरूले, त्यो साहित्यिक पाटोमा जान्छ, अनि साहित्यिक पाटोबाट नै आफ्नो विचारहरू प्रकट गरिन्छ नि, कविताबाट होस् अनि के भन्छन् नोभलबाट होस् कि अनि स्टोरी सर्ट स्टोरीबाट हो कि, जुन यिनै साहित्यको माध्यमबाट विभिन्न क्षेत्रको कुराहरूलाई यसले के मोडर्निजमको कन्सेप्टलाई डिस्कोर्सको मार्फतबाट उजागर गरियो, होइन? अनि यसको मोडर्निजमले एउटा मोडर्निजमको एउटा कन्सेप्ट के निकाल्यो भनेपछि यो एकदम अब्जेक्टिभ हुन्छ, ऱ्यासनल हुन्छ, अनि रिजन बेस्ड हुन्छ, एकदमै ऱ्यासनल हुन्छ, रिजन बेस्ड हुन्छ, एकदम साइन्टिफिक हुन्छ। भने मतलब कुनै पनि प्रिन्सिपल छ भनेपछि त्यो प्रिन्सिपल भनेको युनिभर्सल हुन्छ भन्नु खोजे, कुनै पनि प्रिन्सिपल लागु अमेरिकामा जे लागु हुन्छ नेपालमा पनि त्यस्तै लागु हुन्छ भनेर भन्छ, होइन? एउटा रियालिटी भनेको सिङ्गल रियालिटी भनेको एउटै छ भन्ने कुरा यो मोडर्निजमले वकालत गर्छ। यो मोडर्निजमको वकालत गर्ने भ्यू भनेको के हो भने सिङ्गल रियालिटी है, अनि रिजन बेस्डमा कुनै पनि कुरा साइन्टिफिक बेस भएर हामीले कुनै पनि काम गर्न सक्छौँ र त्यो कुरा भनेको युनिभर्सल हुन्छ भन्छ, होइन? अनि सर अब सेकेन्ड अर्को स्लाइड चेन्ज गर्नु त, अब मोडर्निजम पछि हाम्रो त्यस पछाडि पोस्ट मोडर्निजमको कुरा गरौँ। यो मोडर्निजम र पोस्ट मोडर्निजमको एकदम ब्रोड कन्सेप्ट छ, मैले यहाँ एकदम सठिक रूपमा छोटो रूपमा बुझाउन खोजेँ, एकदमै ब्रोड रूपमा त्यो कन्सेप्टहरू एकदम ब्रोड छ, त्यो कारणले गर्दाखेरि सठिक रूपमा बुझाउन खोजेँ। मैले मोडर्निजमको कुराहरू सकेँ, होइन? त्यो भनेको उन्नाइसौँ शताब्दीको मध्यमा इमर्ज भएको कन्सेप्ट हो, आएको कन्सेप्ट हो भनेपछि पोस्ट मोडर्निजम कुन भनेपछि यो अर्ली ट्वेन्टी मिड भएको छ, यो मैले मिड बाई चान्स यो टाइप गर्दाखेरि यो अर्ली ट्वेन्टी सेन्चुरी हो, 20औं शताब्दीको सुरुवातीमा 1970 1970मा सुरु भएको र 20औं शताब्दीको सुरुवातमा यो उदय भएको कन्सेप्ट हो पोस्ट मोडर्निजम भनेको, उत्तर आधुनिकतावाद भन्छ, होइन? मोडर्निजमलाई आधुनिकतावाद भन्छ। अब यसले चाहिँ के गर्यो भनेपछि मोडर्निजमले जुन जुन विचारहरूको वकालत गर्यो त्यो कुराहरूलाई यसले पोस्ट मोडर्निजमले रिजेक्ट गर्यो। कसरी गर्यो रिजेक्ट भन्दाखेरि, अब ट्रुथ भनेको युनिभर्सल हुन्छ भने तर हाम्रो पोस्ट मोडर्निजमले त्यही कुरालाई के भन्यो भनेपछि ट्रुथ भन्ने कुरा सब्जेक्टिभ हुन्छ, कन्टेक्चुअल हुन्छ, त्यो आइडियोलोजीमा बेस भएको हुन आइडियोलोजीमा बेस हुन्छ भनेर त्यो मोडर्निजमले जुन कुराको वकालत गर्थ्यो त्यसलाई रिजेक्ट गरेर यसले सब्जेक्टिभ तर्फ ढाले। अब हाम्रो मोडर्निजमले अब्जेक्टिभ भन्थ्यो, कुनै पनि कुरा अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट, रेसनल पोइन्ट अफ भ्यूबाट, रिजन बेस्ड पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ भनेको थियो र कुनै पनि कुरा युनिभर्सल हुन्छ भनेको थियो। तर हाम्रो पोस्ट मोडर्निजमले के भन्यो त भनेपछि कुनै पनि कुराहरू सब्जेक्टिभ हुनसक्छ, त्यो ठाउँ अनुसार फरक अर्थ लाग्न सक्छ, त्यसको आइडियोलोजी फरक हुनसक्छ, विश्वका अन्य अन्य ठाउँमा बस्ने मान्छेहरूको भ्यूहरू फरक हुनसक्छ त्यो कुरामा, अनि कुनै पनि कुरा गर्दाखेरि त्यो कन्टेक्चुअलिटीबाट रियालिटी क्रिएट हुन्छ, कन्टेक्स अनुसार त्यो रियालिटी क्रिएट हुन्छ भनेर यसले मोडर्निजमको विचारलाई रिजेक्ट गरेर हाम्रो रियालिटी भन्ने कुरा सब्जेक्टिभ, इडियोलोजी बेस्ड एन्ड कन्टेक्चुअल हुन्छ भनेर भन्यो।
अनि अर्को उनी छ यहाँ एन्टिथेसिस अफ पोजिटिभिजम एन्ड लोजिक अफ अब्जेक्टिभ सोसियल साइन्स भन्छ होइन अनि यसले यो पोस्ट मोडर्निजमले के भन्यो भनेपछि कुनै पनि मोडर्निजमले साइन्सलाई के सोसल साइन्सलाई एकदम नेचुरल साइन्स जस्तै भनेर हेर्थ्यो तर हाम्रो पोस्ट मोडर्निजमले के गर्यो भन्दाखेरि यसले सोसल साइन्सलाई पनि डिफ्रेन्ट एङ्गलबाट हेर्न सकिन्छ एउटै नेचुरल साइन्स जस्तो सोसल साइन्स हुँदैन एक्ज्याक्टली ठ्याक्कै जे भने एकदम रिगोरस रूपमा नै सोसल साइन्स एक्जिस्ट हुँदैन भन्छ हाम्रो पोस्ट मोडर्निजमले सो नेचुरल साइन्समा एक्ज्याक्टली युनिभर्सल रूपमा हुन्छ हुन्छ भन्छ होइन तर पोस्ट मोडर्निजमले सोसल साइन्सहरूमा पनि फरक फरक आयाम हुन सक्छन् त्यहाँ पनि सब्जेक्टिभिटी क्रिएट गर्न सकिन्छ त्यो कारणले गर्दाखेरि नेचुरल साइन्स भयो अब्जेक्टिभिटी भयो ऱ्यासनालिटी भयो त्यो कुराहरू सोसल साइन्समा त्यो क्रिएट हुन सक्दैन भनेर हाम्रो पोस्ट मोडर्निजमले भन्छ अब हाम्रो यो मोडर्निजम र पोस्ट मोडर्निजमले के भन्छ भन्ने कुरा त्यो हामीले मोडर्निजम र पोस्ट मोडर्निजमको स्पेसली यहाँ मैले दृष्टिकोण एप्रोच बुझाउन खोजेको कुनै पनि कुरालाई कसरी हेर्छ त भन्नाले मोडर्निजमले पनि एकदमै भेरियस सेक्टरलाई हेर्छ त्यही सेक्टरलाई हेर्छ पोस्ट मोडर्निजमले पनि त्यही त्यही सेक्टरलाई हेर्छ तर फरक यति हो कि मोडर्निजमले फरक पोइन्ट अफ भ्यूबाट हेर्छ पोस्ट मोडर्निजमले त्यही कुरालाई फरक पोइन्ट अफ भ्यूबाट हेर्छ हो मैले अहिले त्यही मोडर्निजममा के पोइन्ट अफ भ्यू छ मोडर्निजमको आँखा के हो कुन आँखाले हेर्छ पोस्ट मोडर्निजमले कुन आँखाले हेर्छ भनेर मैले तिनीहरूको हेर्ने दृष्टिकोण मात्र भनेको छु हो र त्यो दृष्टिकोण भनेको हरेक क्षेत्रमा हुन सक्छ भनेको छु है जस्तै साइकोलोजीमा होस् इन्जिनियरिङको क्षेत्रमा होस् आर्टको क्षेत्रमा होस् म्युजिकको क्षेत्रमा होस् यिनी सबै क्षेत्रमा मोडर्निजम र पोस्ट मोडर्निजमको आफ्नो आफ्नै दृष्टिकोण छ होइन अब त्यस्तै गरी त्यो म्युजिक भयो आर्ट भयो लिटरेचर भयो यिनैमा भएको दृष्टिकोण जस्तै मोडर्निजम र पोस्ट मोडर्निजमको आफ्नै छुट्टै दृष्टिकोण यो पब्लिक एडमिनिस्ट्रेसनमा नि छ भन्छ है अनि आँखा चाहिँ एउटै हो फेरि है तिनीहरूलाई जसरी हेर्छ त्यसरी नै हेर्छन् तर यसमा पनि कसरी हेरेको छ भन्ने कुरा नै हामीले पढ्ने हो पोस्ट मोडर्निजम इन पब्लिक एडमिनिस्ट्रेसन भनेर पोस्ट मोडर्नले पब्लिक एडमिनिस्ट्रेसनलाई कसरी हेऱ्यौ त अनि मोडर्निजमले पब्लिक एडमिनिस्ट्रेसनलाई कसरी हेऱ्यौ त भन्ने कुरा हामीले पढ्ने हो त हाम्रो टपिक भनेको पोस्ट मोडर्निजम इन पब्लिक एडमिनिस्ट्रेसन हो तर पोस्ट मोडर्निजम इन पब्लिक एडमिनिस्ट्रेसन बुझ्नलाई मोडर्निजमले के भन्छ त भन्ने कुरा त्यो पनि बुझ्नुपर्ने हुन्छ सो अब हामी नेक्स्ट स्लाइडमा गएर बुझ्छौँ नेक्स्ट स्लाइड गर्नुहोस् सर ओके ओके अब हाम्रो मैले क्वेसन मेन हेडलाइन राखेको छु वाट इज पोस्ट मोडर्निजम इन पब्लिक एडमिनिस्ट्रेसन भनेको छ मैले अघि नै पनि भने इट क्वेसन्स द साइन्टिफिक एप्रोच टु सोसियल साइन्सेस भने हो अब सोसियल साइन्समा जति पनि साइन्टिफिक एप्रोचहरू जति पनि साइन्टिफिक एप्रोचहरू एप्लाई हुन्छन् हो त्यही साइन्टिफिक एप्रोचलाई क्वेसन गर्यो के यो साइन्टिफिक एप्रोचहरू ऱ्यासनल छन् त कतिको राइट छन् त के यो एप्लाई गर्दाखेरि एकदम राइट राइट कुराहरू दिन्छ त ट्रुथ कुराहरू दिन्छ त भनेर यो पोस्ट मोडर्नले क्वेसन गर्छ साइन्टिफिक एप्रोचलाई क्वेसन गर्छ जुन हामीले सोसियल साइन्समा पनि त्यही साइन्टिफिक एप्रोचहरू युनिभर्सल साइन्टिफिक एप्रोच एप्लाई गर्छौँ हो त्यो यहाँ कतिको एप्लिकेबल छ या यसले कतिको रियालिटी दिन सक्छ सक्दैन भन्ने कुरा क्वेसन गर्छ र त्यसको एक्जिस्टेन्समा प्रश्न चिन्ह गर्छ होइन अनि यसले इट रिजेक्ट्स द हिस्ट्री एन्ड हायरार्की भन्छ है अब हिस्ट्रीमा के भयो भन्ने कुरा त्यो हिस्ट्रीको कुरा हो त्यहाँ के भयो भन्ने कुरा अहिले त्यही पनि त्यही हुन्छ भन्ने कुरा हुँदैन भनेर यो पोस्ट मोडर्नले भन्छ है अब हिस्ट्रीमा जे हुन्छ त्यो प्रेजेन्टमा हुन सक्दैन फ्युचरमा नहुन नि सक्छ भन्छ त्यो भनेको रिले कुराहरू भनेको सापेक्षिक हुन्छ एकदम निरपेक्ष हुँदैन भनेर हिस्ट्रीमा जे भयो त्यो कुरा फ्युचरमा प्रेजेन्टमा हुन्छ भन्ने छैन भनेर हिस्ट्रीलाई यसले रिजेक्ट गर्छ अनि हायरार्की भनेर यो हायरार्कीलाई पनि रिजेक्ट कसरी भन्छ भनेपछि यो हायरार्की भन्ने टर्म अहिले म पछि एक्सप्लेन गरौँला अर्को स्लाइडमा अनि यसले
अर्को कुरा के भन्छ भनेपछि सोसियल साइन्सहरूमा सोसियल साइन्सहरूमा जुन अघि नै साइन्टिफिक एप्रोचको कुरा गरेका थिएँ, सोसियल साइन्सहरूमा सोसियल साइन्सका रिसर्चहरूमा स्ट्याटिकल एनालाइसिस, सर्वे मेथडदेखि लिएर अन्य एकदम रिगोरस एनालाइसिस मेथडहरू हुन्छन् नि। रिगोरस भनेको एकदम जुन हो त्यही है, एकदम कडा। रिगोरस भनेको एकदम स्ट्रेट फरवर्ड भन्नुपर्छ, त्यो दायाँ बायाँ होइन कि एकदम स्ट्रेट फरवर्ड। रिगोरस भनेको स्ट्याटिकल एनालाइसिस सर्वे मेथड भयो। अनि यो सोसियल साइन्सको रिसर्चहरूमा पनि यिनै स्ट्याटिकल एनालाइसिस सर्वे मेथडहरू मात्र हुने हो कि अरू पनि हुन सक्छ भन्ने कुरा क्वेसन गर्छ। यिनी मात्र हुँदैनन्, अरू पनि हुन सक्छ। त्यही एकदम एकदम तोकेकै कुरा हुन्छ भन्ने छैन, यो सापेक्षिक कुरा, यिनीहरू सापेक्षिक कुरा हुन् सोसियल साइन्स भनेर। त्यही भएर भर्सेस यहाँ रिलेटिभिजम राखेको छु मैले, यिनीहरू सापेक्षिक कुरा हुन् सोसियल साइन्स भन्ने कुरा, ठ्याक्कै त्यही नै एप्लाई हुन्छ भन्ने कुरा हुँदैन भनेर यो पोइन्टले क्लेरिफाई गर्छ। अब यो क्यारेक्टराइज बाई फ्रेगमेन्टेसन भने चाहिँ फ्रेगमेन्टेसन भनेको छुट्टिनु होइन, यो फ्रेगमेन्टेसनले चाहिँ इन्डिभिजुअलाइजेसन भयो अनि इन्टरनेसनलाइजेसनको कुराहरू गर्छ। अब इन्डिभिजुअलाइजेसनको कुरा गर्दाखेरि अब यो हाम्रो इन्डिभिजुअल फ्रिडमदेखि लिएर अब अनि आफ्नो विचारहरू प्रकट गर्ने कुराहरू, फ्रेगमेन्टेसनको कुराहरू, अलग अलग हुने कुराहरू, अलग अलग विचार प्रकट गर्ने कुराहरू, अलग अलग त्यो अघि नै मैले आइडियोलोजीको कुरा गरेको थिएँ, फ्रेगमेन्टेसन, इन्डिभिजुअलाइजेसन अनि आइडियोलोजी रिलेटेड भयो। अब मेरो आइडियोलोजी कुनै पनि हेर्ने कुरा फरक हुनसक्छ, त्यही आइडियोलोजी हेर्ने कुरा तपाईँहरूको त्यही कुराहरूमा तपाईँहरूको दृष्टिकोण आइडियोलोजी फरक हुनसक्छ। त्यही भएर फ्रेगमेन्टेसन, हामी एकदम फ्रेगमेन्टेड छौँ भन्न खोजेको, फ्रेगमेन्टेसन छ भनेको अलग अलग छौँ, इन्डिभिजुअलाइज छौँ भन्न खोजेको यो फ्रेगमेन्टेसन। अनि कल्चर लुजेस इट्स नेसनल फोकस भन्छ, अब यो पनि फ्रेगमेन्टेसन सँगै रिलेटेड छ। अब कल्चर लुजेस नेसनल फोकस भन्नाले अब कल्चर भन्ने कुरा एउटा के भन्छन् कुनै नेसनल नेसनमा मात्र लिमिट नभएर त्यो इन्टरनेसनलाइजेसन भइसकेको छ भन्ने कुरा हुन्छ। अब हाम्रो कल्चरकै कुरा गर्ने हो भने चाहिँ अमेरिकामा पनि नेप्लिज कल्चर हो, अनि अस्ट्रेलियामा जहाँ जहाँ नेपाली बस्तीहरू छ त्यहाँ पनि हाम्रो कल्चरहरू रिप्रेजेन्ट हुन्छ होइन, अनि हाम्रो आइडेन्टिटीहरू रिप्रेजेन्ट हुन्छ। त्यो कारणले गर्दाखेरि यो नेसनल फोकस एउटा कुनै सर्टेन एरियामा सर्टेन नेसनमा मात्र कुनै पनि कल्चरको रिप्रेजेन्ट नभएर यो एकदम इन्टरनेसनलाइजेसन भइसकेको छ भनेर भन्छ होइन। अनि अर्को कुरा चाहिँ यहाँ के भन्छ भनेपछि पिपुल अर्गनाइज अक्रस अर्गनाइजेसनल इभन नेसनल बााउन्ड्रिज भन्छ। यो त्यही भनेको यो हाम्रो फरेन स्टडीमा जहाँ फरेन स्टडी प्लस फरेन कन्ट्री फरेन इम्प्लोइमेन्टमा गएर त्यहाँ पनि एउटा हाम्रो अर्गनाइजेसन एज अ कल्चरल अर्गनाइजेसन एज अ एउटा कल्चरल रिप्रेजेन्टेटिभ जस्तो त्यहाँ रिप्रेजेन्ट हुन्छन् नि बाहिर गएर, पिपल अर्गनाइज अक्रस अर्गनाइजेसनल एन्ड इभन नेसनल बााउन्ड्रिज भन्छ। हाम्रो देशभन्दा बाहिर रहेर त्यहाँ पनि एउटा अर्गनाइजेसन भयो, अर्गनाइजेसन क्रिएट गरेर बसेको छन्, तिनैलाई नै रिप्रेजेन्ट, जस्तै एनआरएन भयो, नन रेसिडेन्स नेपालीहरूको अर्गनाइजेसन भयो, यिनीहरूको यिनै अर्गनाइजेसनलाई यसले रिप्रेजेन्ट गर्छ भन्न खोजेको हो। अब अर्को स्लाइड चेन्ज गरिदिनुहोस् त सर। अब हाम्रो अब मैले यहाँ हल्का कम्पेयर गरिदिएको छु, यहाँ कम्पेरिजन अफ मोडर्निजम एन्ड पोस्ट मोडर्निजम भनेको छ, मोडर्निजममा के थियो र पोस्ट मोडर्निजममा के भयो भन्ने कुरा है। यो पब्लिक स्पेसली पब्लिक एडमिनिस्ट्रेसनमा, पब्लिक एडमिनिस्ट्रेसन मैले अघिल्लो प्रेजेन्टेसनमा पनि एडमिनिस्ट्रेसन एज अ एडमिनिस्ट्रेसन भन्ने कुरा एउटा गभर्नेन्ससँग रिलेटेड पनि छ भनेर यहाँ मैले अगाडि भनेको थिएँ, त्यही कुराहरू यहाँ पनि हल्का रिलेटेड हुन्छ। अब मोडर्निजममा ब्युरोक्रेटाइजेसन थियो भनेपछि पोस्ट मोडर्निजममा डिब्युरोक्रेटाइजेसन आयो है। अब ब्युरोक्रेटाइजेसन भनेको कुनै पनि काम भनेको ब्युरोक्रासीले मात्र, एउटा ब्युरोक्राटहरूले मात्र गर्ने भनेर भनेको है ब्युरोक्रेटाइजेसन भनेको। अब सरकारका कुनै पनि सरकारले दिने सेवादेखि लिएर सरकारले गर्ने धेरै कामहरू जम्मै ब्युरोक्रासीले मात्र गर्ने, कर्मचारी तन्त्रले मात्र गर्ने भनेर त्यो मोडर्निजमले भन्थ्यो होइन। त्यो एउटा कुनै सर्टेन एकदम त्यही अब्जेक्टिभ टाइपले कुनै एकदम रिगोरस मेथडमा त्यो ब्युरोक्रेसीले मात्र गर्ने भनेर भन्छ मोडर्निजमले। र त्यही कुरालाई पोस्ट मोडर्निजममा आइसकेपछि के भन्छ त,
डिब्युरोक्रेटाइजेसन भन्छ। डिब्युरोक्रेटाइजेसन भनेको के हो भनेपछि यो एक काम सरकारको कामहरूमा पनि यो के भन्छन् एनजिओ आइएनजिओ भयो अनि प्राइभेटाइजेसनका कुराहरू भए यिनै कुराहरूलाई अनि सिभिल सोसाइटीहरूलाई पनि इन्गेज गराउनुपर्छ भनेर पोस्ट मोडर्निजमले भन्छ होइन। त्यो मोडर्निजमले ब्युरोक्रेटाइजेसनको कुरा ओकालत गर्छ अनि पोस्ट मोडर्निजमले डिब्युरोक्रेटाइजेसनको कुराहरू ओकालत गर्छ होइन। अब हाम्रो मोडर्निजममा हायरकीको कुरा हुन्छ, हायरकीलाई फोकस गरिन्छ होइन। तर हाम्रो पोस्ट मोडर्निजममा के गरिन्छ त डिइम्फेसाइजिङ द हायरकी है। यो पोस्ट मोडर्निजम हायरकी भनेको एउटा त्यो के भन्छन् वरीयताक्रम भन्छ, एक के भन्छन् सुबोर्डिनेट र सिनियरिटीको रिलेसन हुन्छ, उसले आफ्नो आफूभन्दा माथिल्लो तहकोलाई माथिल्लो तहको कुरा मान्नै पर्ने हुन्छ। तर मोडर्निजममा त्यो कुराहरू मान्नै पर्ने हुन्छ र त्यो हायरकी मेन्टेन गर्नुपर्छ भन्छ होइन। तर पोस्ट मोडर्निजमले के भन्छ भनेपछि स्ट्रक्चर मेन्टेन गर्ने हो, त्यो एउटा अर्गनाइजेसनको स्ट्रक्चर र त्यो हायरकीको स्ट्रक्चर मेन्टेन गर्ने हो, तर त्यो मान्नै पर्छ भन्ने छैन। त्यो हायर त्यो उसै माथि माथिल्लोको आदेश माथिल्लोले अर्काको कामहरू ठ्याक्कै जे गर्न भन्छ त्यही गर्नै पर्छ भन्ने चाहिँ अब माथिल्लोको आदेश अनुसार अब थाहै छ हाम्रो नेपालको प्रशासनमा माथिल्लोले जे आदेश दियो त्यही गर्छन् होइन। तर पोस्ट मोडर्निजमले त्यही गर्नुपर्छ भन्ने छैन भनेर त्यो डिइम्फेसाइजिङ द हायरकीको कुराहरू ओकालत गर्छ होइन। अनि मोडर्निजमले अर्को के गर्छ भनेपछि इम्फेसिस अफ मिन्स भन्छ है, इम्फेसिस अफ मिन्स रुल्स, मिन्स भनेको रुल्स अब माध्यम, अब त्यो के यस्तो गरिदिनु भएको सर? सर यहाँ मेरो ल्यापटप ह्याङ भयो के त्यही भएर ए ए ए ए त्यहाँ तपाईँको डिभाइसबाट हेर्न मिल्छ? मिल्छ मिल्छ सर, यो मैले अब मोडर्निजममा के गर्छ भनेपछि हाम्रो नीति नियमलाई फोकस गरेर सर्भिस डेलिभरी गरिन्छ। नीति नियमलाई के भन्छ अलिक फ्लेक्सिबल पनि नबनाएर त्यो नीति नियममा जे छ सेम गर्नुपर्ने, त्यो सर्भिस डेलिभरीमा त्यो इफेक्टिभनेस होस् नहोस् इफिसियन्सी होस् नहोस् मतलब छैन, बस एज अ रुलसँग मतलब राखेर सर्भिस डेलिभरी गरिन्छ भनेर भन्छ मोडर्निजमले। तर त्यही कुराहरूलाई पोस्ट मोडर्निजमले के भन्छ भनेपछि इम्फेसिस अन एन्ड आउटकममा, त्यो भन्छन् रिजल्टमा फोकस गर्नु पर्यो। त्यो पब्लिक सर्भिस धरि पब्लिकले के कस्तो सेवा सुविधा पाए पाएनन् भन्ने कुरा त्यसले फोकस गर्नु पर्यो। रुल्स भन्दा नि एउटा मिन्स भन्दा नि एउटा इम्फेसिस अन द एन्ड्समा फोकस गर्नु पर्यो भने पोस्ट मोडर्नले भन्छ है। अनि त्यस पछाडि मोनोक्रामेटिक एडमिनिस्ट्रेसन भनेको छ, अनि अन्ततिर मल्टिपल सर्भिस प्रोभाइडर भनेको छ। यो भनेको मोनोक्रामेटिक भनेको यही ब्युरोक्रेटाइजेसन भने जस्तै सबै कामहरू त्यही प्रशासनले मात्र हेर्ने भने जस्तो, सबै कामहरू त्यही ब्युरोक्रेसीले मात्र गर्ने कि गर्ने भन्छ मोडर्निजमले। तर मोनो भनेको सिङ्गल है, मोनो भनेको सिङ्गल जनाउँछ होइन, क्रामेटिक भनेर एड गरेको छ। त्यो भनेको त्यो ब्युरोक्रेसी जस्तै मोनोक्रेटिक एडमिनिस्ट्रेसन गर्ने कि मल्टिपल सर्भिस प्रोभाइडर गर्ने भनेर पोस्ट मोडर्नले गर्छ। मल्टिपल सर्भिस प्रोभाइडर भनेको प्राइभेटाइजेसनको कुराहरू ल्याउने अनि पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरू ल्याउने कुराहरू पोस्ट मोडर्नले यो एडभोकेट गर्छ। यो मल्टिपल सर्भिस प्रोभाइडर भनेको चाहिँ प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गराउने अनि त्यसपछि पब्लिक प्राइभेट पार्टनरसिप पनि गर्ने, सिभिल सोसाइटी अरू अरू कुराहरूलाई इङ्गेज गर्ने भनेर मैले आज मोडर्निजम र पोस्ट मोडर्निजमको कुराहरूमा एकदमै थोरै सेयर गरेँ। अब लास्ट स्लाइड ऊ गरिदिनु त सर। हो अब यो पोस्ट एरिया छ पोस्ट मोडर्न इन पब्लिक एडमिनिस्ट्रेसन भनेर, यो पोस्ट मोडर्निजमले एकदमै ब्रोड एरियाहरू समेटेको छ। त्यो कारणले गर्दाखेरि मैले म्यामको स्लाइड हेर्दा पनि एकदमै अलि भेग लाग्यो। त्यो कारणले गर्दाखेरि त्यसलाई अर्गनाइज गरेर अरू अरू आर्टिकलहरू पढेर अरू अरू भिडियोहरू हेरेर राम्रोसँग यो पोस्ट मोडर्न इन पब्लिक एडमिनिस्ट्रेसन भनेर यो यसको छुट्टै एउटाहरू क्लास गर्नुपर्छ भनेर मैले अलि डिटेलमा जान सकिनँ। त्यो भेग कन्सेप्ट दिनुभन्दा मैले आज छुट्टै एउटा आउटलाइन मात्र दिएँ। मोडर्निजम भनेको के हो र पोस्ट मोडर्निजमको भनेको के दृष्टिकोण छ यिनीहरूको कुनै पनि क्षेत्रमा, अनि त्यस पछाडि हामीले अब भोलि गएर
कुन कुन क्षेत्रमा हेर्छौँ भनेर, यो पोस्ट मोडर्नको एरियाहरू पब्लिक एडमिनिस्ट्रेसनमा कुन कुन कुराहरूमा छ भनेर, र त्यो कुराहरू कसरी प्रभाव पार्यो भन्ने कुराहरू हेर्छ। त्यो कुराहरू भनेको पोलिटिक्स, आइसिटी भयो, इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी भयो, अनि गभर्नेन्सको कुराहरू भयो, अनि प्राग्म्याटिजमको कुराहरू भयो, अनि म्यानेजमेन्ट थ्योरीहरूको कुरा भयो। हो, जुन हाम्रो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीदेखि लिएर यहाँ इल्टन मायोको ह्युमन रिलेसन थ्योरीदेखि लिएर यिनी कुराहरू जति पनि छन्, अनि मोटिभेसनका थ्योरीहरू आछन्, एक्स थ्योरी अफ एक्स एन्ड वाई मोटिभेसन थियो अब्राहम मास्लोको, त्यो सबै कुराहरू डिटेलमा त्यो प्रेजेन्ट गर्नुपर्ने भएको हुनाले आज मैले स्टडी गर्न भ्याइनँ डिटेलमा, र त्यो धेरै कुराहरू धेरै टर्मिनोलोजी भएको हुनाले मैले आज प्रेजेन्टेसन यतिमै रोकेँ होइन। अब मोडर्निजम पोस्ट मोडर्निजमको बारेमा केही क्वेसन छ भनेपछि हजुरहरूले क्वेसन रेज गर्न सक्नुहुन्छ, नभए हाम्रो केही कुराहरू हाम्रो विक्रम सरले नि सेयर गर्नुहुन्छ। ल, कसैको केही क्वेसन छ भने भनौँ न त, म अलिकति यहाँ मेरो पनि त्यति राम्रोसँग तयारी त थिएन, यो टपिकले निकै नै च्यालेन्ज गर्यो, अलि यो टपिक च्यालेन्जिङ नै रहेछ, जति हामीले सोचेका थियौँ त्योभन्दा च्यालेन्जिङ रहेछ, त्यही भएर यसलाई अलिक राम्रैसँग हेर्नुपर्ने देखियो, त्यतिखेर केही क्वेसन भन्दै गयो। ठिक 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 हो विक्रम सर, यो अलिकति तपाईँको कस्तो कस्तो तपाईँको डिपमा जाने, डिपमा गए पनि क्लियर नभएको जस्तो होइन, तपाईँको फेरि विज्ञहरूको कुरा पनि अलिअलि कन्ट्रोभर्सियल जस्तो रहेछ क्या हामी सर। म तरै पनि तपाईँहरूलाई यो एउटा यहाँ मसँग टेबल छ, यो टेबलबाट हाम्रो ऊ सर के भन्छन् शिव सरले पनि धेरै कुराहरू तपाईँलाई बुझाउन खोज्नु भयो, मलाई लाग्छ क्लासको भन्दा अलि अब ठिक ठिकै तरिकाले तपाईँहरू यहाँ बुझ्नुभयो होला जस्तो लाग्छ होइन, किनकि हाम्रो सरले पनि मेहनत गरेर चाहिँ धेरै कुराहरू उहाँले चाहिँ दिनु चाहिँ भएको छ। मेरो यो स्लाइडमा चाहिँ तपाईँहरूको अब यो अलिकति एकैछिन मलाई चाहिँ एक मिनट जति टाइम दिनुहोस्, अनि त्यसपछि म तपाईँलाई चाहिँ बुझाउनलाई कोसिस गर्छु। अलिकति जुम गर्नु त विक्रम सर, एकैछिन है सर, म यहाँ स्लाइड मिलाउँदैछु, त्यसपछि जुम गरेर त्यो देखिन्छ तपाईँहरूलाई, म ठुलै गरेर देखाउँछु। अब यसलाई चाहिँ ट्याक्क हेर्दाखेरि यो सबै अलिकति बोल्ड गरौँ, अनि त्यसपछि अलि राम्रोसँग देखिन्छ होला, बोल्ड गऱ्यो भने फेरि ल। अब यसलाई म जुम गर्छु अनि तपाईँहरूलाई अलिक सजिलो हुन्छ देख्नको लागि। ल, हाम्रो शिव सरले मोडर्निजम र पोस्ट मोडर्निजमको बारेमा भन्नुभयो होइन, अब सुन्नु भइरहेछ होइन सबैजना? ल, अब यो एकैछिन है त, मोडर्निजम र पोस्ट मोडर्निजम भनेको यो पब्लिक एडमिनिस्ट्रेसनको सेक्टरमा मात्र नभएर यो विभिन्न किसिमका चाहिँ जति पनि हुन्छन्, अब पोलिटिकल सेक्टरमा पनि हुनसक्छ, यहाँसम्म कि तपाईँको नेचुरल साइन्समा केमिस्ट्री, फिजिक्स, बायोलोजी, हरेक सेक्टरमा मोडर्निजम र पोस्ट मोडर्निजम हुने कुरा हो। अब हामी अहिले पब्लिक एडमिनिस्ट्रेसनका स्टुडेन्ट भएका हुनाले हाम्रो सरकारको चाहिँ मुख्य विषय भनेको तपाईँको मोडर्निजम र पोस्ट मोडर्निजम चाहिँ पब्लिक सेक्टरमा अथवा सार्वजनिक प्रशासनमा पब्लिक एडमिनिस्ट्रेसनमा हेर्नु हो। अब मोडर्निजमलाई चाहिँ बुझ्दाखेरि अब मोडर्न भनेको आधुनिक, अब के भन्छन् पोस्ट मोडर्न भनेको उत्तर आधुनिक, अब आधुनिक पछिको चाहिँ पोस्ट मोडर्न भयो सामान्य तरिकाले बुझ्दाखेरि। कतिलाई चाहिँ अब मोडर्निजम र पोस्ट मोडर्निजम भनेको पनि थाहा नहुनसक्छ, यो पोस्ट मोडर्निजम भनेको पछाडिको हो कि अगाडिको हो भन्न पनि थाहा नहुनसक्छ, किनकि जस्तै तपाईँको ब्याचलर हुन्छ, ब्याचलरलाई ग्रेजुएसन भन्छ, पोस्ट ग्रेजुएसन भनेको चाहिँ डिग्री हो, त्यसै तरिकाले चाहिँ मोडर्निजम पछिको चाहिँ पोस्ट मोडर्निजम भनेको पछिको चाहिँ यो सिनारियोलाई चाहिँ हामी पोस्ट मोडर्निजम भनेर बुझ्न सक्छौँ। अब हाम्रो शिव सरले पनि भन्नुभयो युटोपियन टाइपको कन्सेप्ट हो मोडर्निजम भनेर, अनि यो पब्लिक एडमिनिस्ट्रेसनको सेक्टरमा युटोपियन भनेको चाहिँ अब आइडियलिस्टिक, मतलब एउटा मतलब आइडिया मतलब एउटा थ्योरीको हिसाबले भन्न सकिन्छ, जति पनि अब यो थ्योरीहरू जति पनि हुन्छन् तिनीहरू आइडियल टाइपका हुन्छन्, सोच विचार गरेर बनाएका, अब रेसनल बेसिस त त्यसको हुन्छ, विवेक सम्बन्ध, अनि यो क्लोज टु द टेक्नोलोजी र साइन्ससँग हुन खोजेको थियो। यो मोडर्न जो एरामा थियो
यो मोडर्न एराको तपाईँको नेटमा विभिन्न लिटरेचरहरूमा हेर्दाखेरि त्यसको एक्ज्याक्ट डेट कहीँ पनि दिएको छैन. मैले लगभग 4-5 वटा लिटरेचर हेरेँ, त्यहाँ एक्ज्याक्ट डेट दिएको छैन. युट्युबमा भिडियोहरू हेरेँ, नेटमा धेरै कुराहरू सर्च गर्दाखेरि एक्ज्याक्ट डिस्टिङ्सनको डेट दिएको छैन. तर हामीले चाहिँ अब 1887 विड्रो विल्सनले पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटमी दिइसकेपछि त्यसपछि अब पब्लिक एडमिनिस्ट्रेसन सार्वजनिक प्रशासनलाई एउटा छुट्टै विधाको रूपमा सार्वजनिक प्रशासनले एउटा विषयको रूपमा चाहिँ एउटा उपमा पायो. त्यसपछि अब यो 20औं शताब्दी, 20औं शताब्दी भन्दाखेरि 1901 20औं शताब्दी भन्छ. यो 20औं शताब्दीमादेखि यो 1990 1980 र 90 को दशकसम्म के भयो, तपाईँले विभिन्न किसिमका चाहिँ रिसर्चहरू भए अब यो पब्लिक एडमिनिस्ट्रेसनको सेक्टरमा. जस्तै तपाईँको के अरे म्याक्स वेबरले चाहिँ अब वेबेरियन ब्युरोक्रेटिक मोडल दियो, कर्मचारी तन्त्र कस्तो हुनुपर्छ भनेर, डिभिजन अफ वर्क मेरिटोक्रेसीमा आधारित हुनुपर्ने, विभिन्न किसिमका चाहिँ अब इम्पर्सनलिजम, विभिन्न किसिमका चाहिँ टर्महरू चाहिँ एउटा ब्युरोक्रेटिक कर्मचारी तन्त्रको मोडलमा म्याक्स वेबरले दियो. अब यी विभिन्न साइन्टिस्टहरूले चाहिँ अब के गरे भन्नुहुन्छ भन्दाखेरि, जस्तै अब इल्टन माओको चाहिँ ह्युमन रिलेसन थ्योरी छ, अनि त्यस्तै अब एफडब्ल्यु टेलरको चाहिँ तपाईँको साइन्टिफिक म्यानेजमेन्ट छ. यिनीहरू सबैले के गर्न थाले कि यो सोसल साइन्सलाई चाहिँ पोजिटिभिजम अथवा साइन्सको जस्तै एक्सपेरिमेन्टको बेसिसमा लग्न थाले. विभिन्न किसिमका मोडलहरू बनाएर, विभिन्न किसिमका थ्योरीहरू गरेर, विभिन्न किसिमका एक्सपेरिमेन्टहरू कन्डक्ट गरेर एउटा अब्जेक्टिभ वेमा, अब्जेक्टिभ वे भनेको मतलब ठिक एउटा फ्याक्चुअल कुरामा लग्न थाले. अब तिनीहरूले त्यही तरिकाले एक्सप्लेन गर्न थाले भनेपछि अब यो थ्योरीहरू दिन थाले, मोडलहरू दिन थाले. मैले भने म्याक्स वेबरको मोडल हेर्न सक्नुहुन्छ, एफडब्ल्यु टेलरले पनि अब एक किसिमको चाहिँ साइन्टिफिक तरिकाले चाहिँ लेबरहरूको म्यानेजमेन्ट हुनुपर्छ भन्यो. त्यस्तै गरिकन एल्टन माओले पनि 1930s, 1936 उसले पनि ह्युमन रिलेसन थ्योरीमा चाहिँ मान्छेको अब पैसाले मात्र हुँदैन, सोसल किसिमको चाहिँ रिलेसन पनि हुनुपर्छ, मान्छेको सेटिस्फ्याक्सनलाई हुनुपर्छ भन्ने किसिमले चाहिँ उनीहरूले साइन्टिफिकल्ली स्टडी बढी गरेको पाइन्छ यो मोडल एरामा, है त, पब्लिक एडमिनिस्ट्रेसनको फिल्डमा. अनि अब्जेक्टिभ र साइन्टिफिक भनेको मैले तपाईँलाई बताएँ, मतलब साइन्सको तुलनामा जसरी साइन्सको एक्सपेरिमेन्टहरू हुन्छ, जसरी फ्याक्ट बेसिस हुन्छ, सोसल साइन्सलाई पनि साइन्स जस्तो बनाउन खोजे कि उनीहरूले एउटा टेन्टेटिभ वेमा. अर्को कुरा, मोडल इन पब्लिक एडमिनिस्ट्रेसन रियालिटीमा सत्य, अनि त्यसपछि मतलब यथार्थवादमा रहेर, अनि त्यसपछि त्यस्ता फ्याक्टहरू खोजेर त्यो कुरासँग पब्लिक एडमिनिस्ट्रेसनलाई रिलेट गर्न थाले. अनि उनीहरूले चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई डिफाइन गर्दाखेरि एउटा कन्क्लुजनमा पुगे, पब्लिक एडमिनिस्ट्रेसन अथवा सार्वजनिक प्रशासन भनेको एउटा त संरचना भइहाल्यो, त्यसपछि त्यहाँ भएको ह्युमन रिसोर्स मानवहरू भइहाले जो त्यहाँ काम गर्छन् इम्प्लोयरहरू, अर्को भनेको त्यहाँको वातावरण, अब मान्छेले चाहिँ अब विभिन्न किसिमका प्रक्रिया गर्नुपर्छ. जस्तै हाम्रै पनि अहिले कति, अब मेरै पनि, म यहाँ छु भनेपछि मेरो वरिपरिको वातावरण भनेको मेरो अगाडि चाहिँ अब ल्यापटप छ, यता विभिन्न किसिमका सामग्री भए, जस्तै प्रशासनमा पनि अब त्यहाँ चाहिँ एउटा संरचना हुन्छ, कर्मचारी हुन्छ नि त, उनीहरूको प्रक्रिया विभिन्न किसिमको चाहिँ त्यहाँको एउटा एटमोस्फियर हुन्छ. यो तिनवटा कुराको समष्टि नै सार्वजनिक प्रशासन हो भनेर यसरी उनीहरूले एउटा कन्क्लुजनमा पुगे. अब ट्याक्कै यो पोस्ट मोडर्न, मोडर्न पछिका भ्यू दिनेहरूले के कन्क्लुजनमा पुगे त, त्यो सबै त ठिकै छ, त्यति त पब्लिक एडमिनिस्ट्रेसन हो, त्योभन्दा बढी पब्लिक एडमिनिस्ट्रेसनमा केले फरक पर्छ भन्नुपर्दाखेरि डाइनामिजम, विभिन्न किसिमका परिवर्तन हुन्छन्, पब्लिक एडमिनिस्ट्रेसन एउटा गतिशील हो, किनकि हामीले विभिन्न कालखण्डमा यो पब्लिक एडमिनिस्ट्रेसनका विभिन्न फेजहरू हेर्छौँ, फ्लक्चुएसन के तल माथि हुने कुराहरू. पहिला अब वुड्रो विल्सनले भन्यो यो के भन्छन् सार्वजनिक प्रशासन र राजनीति फरक कुरा हुन्, बिचका चाहिँ अब मतलब यो बिचका चाहिँ स्कोलरहरूले के भने कि तपाईँलाई फेरि होइन यो पब्लिक एडमिनिस्ट्रेसन भनेको त पोलिटिकलसँग पनि छुट्याउन नमिल्ने कुरा हो भनेर यो निग्रो अरूहरूले पनि भनेको पाउँछौँ. फेरि अहिले आएर कन्सेप्टमा कस्तो कन्सेप्टमा हामी पुगेका छौँ भन्नुहुन्छ भन्दाखेरि, हामी अझ आएर चाहिँ यो प्रशासन र यो पोलिटिक्स फरक कुरा हो भन्ने कुरा कन्सेप्टमा पुगेका छौँ. त्यही पुरानो कन्सेप्टमा पुग्यौँ अझ हामी, विल्सनले दिएको धारणामा अहिले एडप्ट गरेको धारणा भनेको. त्यसैले यो पब्लिक एडमिनिस्ट्रेसन भनेको साइन्स जस्तो, अब 1 पछि 2 आयो, 2 पछि 3 आयो जस्तो, यो त्यो म्याथमेटिकल सिरिज जस्तो एकदमै अर्डरमा हुने होइन कि, यसमा चाहिँ तलमाथि हुन्छ, फ्लक्चुएसन हुन्छ, साइन्सको तुलनामा यसलाई चाहिँ लिन मिल्दैन भन्ने कुराहरू चाहिँ
यो के भन्छन् मोडर्न भ्यूले भन्न खोजेको अर्को कुरा अब्जेक्टिभिटी इन नेचुरल साइन्स एन्ड सोसल साइन्स जसरी सोसल साइन्स के अरे नेचुरल साइन्समा यो फिजिक्स केमेस्ट्री बायोलोजीहरूमा एक किसिमको अब्जेक्टिभिटी हुन्छ एक किसिमको फ्याक्ट हुन्छ अब केमेस्ट्रीको ल्याबमा एक्सपेरिमेन्ट गर्दाखेरि निश्चित कन्डिसनमा चाहिँ त्यहाँ एक किसिमको चाहिँ सर्टेन हुन्छ जस्तै अब कुनै दुईवटा एलिमेन्टहरू मिलाउँदाखेरि त्यहाँ एउटा कम्पाउन्ड मिल्ने चाहिँ एकदमै निश्चित हुन्छ त्यस्तै किसिमले चाहिँ यो सोसल साइन्सलाई पनि त्यही तरिकाले एउटा अब्जेक्टिभ वे दिन खोजे एउटा अब्जेक्टिभ सेप दिन खोजे जसरी फिजिक्सका प्रिन्सिपलहरू युनिभर्सल हुन्छन् 100% युनिभर्सल नभए पनि मोस्ट टेन्टेटिभ युनिभर्सल हुन्छन् एउटा यो स्पेस र टाइमभित्र जस्तै हामी चाहिँ कुनै वस्तुलाई चाहिँ माथि फाल्यौँ भनेपछि त्यो तल नै आउँछ यो एउटा निश्चित स्पेसमा हुन्छ सबै ठाउँमा माथि फाल्यो भनेपछि तलै आउँछ भन्ने हुँदैन यो मतलब यो पृथ्वीको चाहिँ एउटा परिधि हुन्छ त्यो परिधिमा एउटा स्केप भेलोसिटी भन्ने हुन्छ त्यो भेलोसिटीले चाहिँ त्यो स्केप यो पृथ्वीभन्दा बाहिर चाहिँ स्केप नहुने तरिकाले फाल्यो भनेपछि यो अन्तरिक्ष यानमा चाहिँ त्यो वस्तु घुमेको घुमै हुन्छ भन्ने एउटा जेरो सर्कल पनि हुन्छ त्यसैले अब यो पब्लिक एडमिनिस्ट्रेसनमा पनि के गर्न थाल्यो भनेपछि साइन्सको दाँजामा अगाडि बढ्न कोसिस गरेको हो मतलब यो मोडर्न भ्यू अनुसार अर्को कुरा इन्लाइटेनमेन्टको कुरा आयो त्यहाँ चाहिँ अब एकदमै रेसनालिटी आयो इन्लाइटेनमेन्ट तपाईँहरूलाई थाहा छ बेलायतबाट मतलब यो इटालीबाट सुरु भएको युरोपबाट त्यहाँ चाहिँ अब पहिला चाहिँ अब मान्छेको एक किसिमको धार्मिक रूपले धर्मग्रन्थले जस्तो भने त्यस्तै बिलिभ गर्थे अब तिनीहरूले एउटा इन्ट्रोगेसन क्वेसन गर्ने विवेकको प्रयोग गर्ने त्यस्ता त्यस्ता विचारहरूले चाहिँ एउटा क्वेसनिङ किसिमको चाहिँ प्याटर्न चाहिँ त्यो प्रबोधन अथवा इन्लाइटमेन्टले दियो त्यो दिइसकेपछि उनीहरूले सोच्न लागे क्वेसन गर्न थाले कसरी हुन्छ भनेर चाहिँ रिसर्चहरू गर्न थाले र सोसल साइन्सलाई पनि मोर अर लेस चाहिँ मतलब हाम्रो चाहिँ नेचुरल साइन्सतिर चाहिँ त्यो मोडलमा चाहिँ उनीहरूले स्टडी गर्न थाले अर्को कुरा अब म्याक्स वेबरले एउटा ब्युरोक्रेटिक मोडल तयार पारे कर्मचारी तन्त्रको कस्तो हुनुपर्छ भनेर मेरिटोक्रेसीमा बेसिस हुनुपर्छ डिभिजन अफ वर्क हुनुपर्छ अनि इम्पार्सियलिटी हुनुपर्छ विभिन्न कुराहरू चाहिँ म्याक्स वेबरले एउटा चाहिँ एउटा मोडल बनाए त्यस्तो मोडल अनुसार चल्ने इन्टिग्रिटी निष्ठावान हुनुपर्ने कुराहरू अर्को कुरा स्ट्यान्डर्डाइजेसन अब एउटा निश्चित स्ट्यान्डर्ड हुनुपर्ने नियमका अनुसार चल्ने कुरा चाहिँ यो मोडर्न भ्यूले चाहिँ बताएको हुन्छ अब यो मैले भने 1901 देखि 1990 80 90 सम्म भएको यो एक किसिमको चाहिँ जतिखेरको यो एरा छ पब्लिक एडमिनिस्ट्रेसनमा यसलाई चाहिँ हामीले चाहिँ मोर अर लेस चाहिँ यो मोडर्निजमको एरा भनेर बुझ्न सक्छौँ यो कुनै फिक्स डेट होइन टेन्टेटिभ रूपले मैले धेरै आर्टिकलहरू हेर्दाखेरि त्यो डेटलाई चाहिँ उनीहरूले लिएको मैले पाएँ अर्को कुरा पोस्ट मोडर्निजम भनेको अब मोडर्निजम पछि पोस्ट मोडर्निजम आयो मैले भने त्यो तल माथि हुन्छ फ्लक्चुएसन हुन्छ उतातिर एउटा अब्जेक्टिभ हुन्छ फ्याक्टमा बेसिस हुन्छ भने यता कन्टेक्चुअल हुन्छ अहिलेको सिनारियो कस्तो हुन्छ त्यसै आधारले चाहिँ अहिलेको पब्लिक एडमिनिस्ट्रेसन निर्धारण हुन्छ अहिलेको सिनारियो भनेको ग्लोबलाइजेसनको सिनारी हो विश्वव्यापीकरणको अब त्यही आधारले पब्लिक एडमिनिस्ट्रेसन चल्नुपर्ने हुन्छ अहिलेको सिनारी भनेको COVID-19 सिनारी हो त्यही अनुसार पब्लिक एडमिनिस्ट्रेसनले मोडिफाई गर्नुपर्ने हुन्छ त्यसैले यो विभिन्न कन्टेक्स्ट अनुसार चाहिँ पब्लिक एडमिनिस्ट्रेसन के हो भनेर एकदमै यही पब्लिक एडमिनिस्ट्रेसन हो यसरी चल्नुपर्छ भनेर यो पोस्ट मोडर्न थिङ्करहरूले चाहिँ त्यो कुरालाई डिस्कार्ड गरेर त्यो कुरालाई चाहिँ त्यो मोडर्न स्कलरहरूका जो मोडलहरू थिए ती मोडलहरूले मात्र पब्लिक एडमिनिस्ट्रेसन चल्दैन भनेर उनीहरूले त्यसरी चाहिँ मोडर्न एडमिनिस्ट्रेसनको खिलाफमा आफ्नो विचार अथवा धारणा दिए अब यो पोस्ट मोडर्निजम किसिमको चाहिँ जो पब्लिक एडमिनिस्ट्रेसनको जो एरा छ यो 1990 प्रेजेन्टसम्म भएको एरा हो यो मैले एउटा चाहिँ वेबसाइटमा हेर्दाखेरि त्यहाँ युएसएका दुईटा राइटरहरूले चाहिँ यो हिल एन्ड के भन्ने एन्ड्रयू भन्ने दुईटा राइटरहरूले अब यो पोस्ट मोडर्निजम भ्यूमा चाहिँ 1990 किताबहरू लेखेका रहेछन् अब यो किताबहरू लेखिसकेपछि मैले चाहिँ यहाँ तल पनि दिएको छु एउटा टेबलमा चाहिँ योन टिमी भन्ने 2014 के लेखेको छ त यो पोस्ट मोडर्निजम जो पब्लिक एडमिनिस्ट्रेसनको धारणा छ त्यो धारणाले यहाँ विभिन्न केही इलिमेन्टहरूलाई चाहिँ फोकस गरेको छ त्यो फोकस गरेका इलिमेन्टहरू के हुन् भन्दाखेरि मैले यहाँ लिस्ट आउट गरेको छु एक नम्बरमा डिसेन्ट्रलाइजेसन भयो अब डिसेन्ट्रलाइजेसन भनेको विकेन्द्रीकरण तपाईँलाई थाहा छ अब पहिलेको मोडल अनुसार चाहिँ एउटा मतलब सेन्ट्रल मोडल सेन्ट्रल किसिमको चाहिँ अब गभर्नेन्स हुन्थ्यो सेन्ट्रल किसिमको चाहिँ ब्युरोक्रेटिक स्ट्रक्चर हुन्थ्यो अब चाहिँ अब
यो पोस्ट मोडर्न भ्यूले चाहिँ डिसेन्ट्रलाइज हुनुपर्छ, पावरहरू चाहिँ डिभाइड हुनुपर्छ, पावरहरूको स्प्रेडिङ हुनुपर्छ भन्ने कुरा दियो. यो पोस्ट मोडर्न भ्यूले चाहिँ पार्टिसिपेसनलाई चाहिँ फोकस गर्यो अनि इम्पोर्टेन्स अफ ह्युमन क्यापिटललाई फोकस गर्यो. त्यहाँ चाहिँ अब हाम्रो चाहिँ मोडर्निजममा त के थियो भन्दाखेरि तपाईँको अब अर्गनाइजेसनमा चाहिँ अब विभिन्न त्यहाँ चाहिँ अब रिसर्चहरू चाहिँ एफडब्ल्यू टेलरले गर्ने अनुसार त्यहाँ चाहिँ रिजल्टलाई पनि एक किसिमले बढी इम्फेसिस दिएको पनि हामी पाउँछौँ. यहाँ चाहिँ ह्युमनलाई पनि बढी क्यापिटल रूपमा बढी इम्फेसिस दिएको पाउँछौँ पोस्ट मोडर्नमा. अर्को गुड गभर्नेन्सलाई फोकस दिएको पाउँछौँ. 1990 यता त गुड गभर्नेन्सको पनि कन्सेप्ट आयो, त्यसपछि ई गभर्नेन्सको पनि कन्सेप्ट आयो. यो विद्युतीय शासन मार्फत सरकार सञ्चालन गर्ने कुराहरू, प्रशासनलाई सञ्चालन गर्ने कुराहरू, अनि त्यसपछि डिस्कार्डेड द अब्जेक्टिभिटी. यसले भन्यो ट्याक्क यो त एउटा फ्याक्ट, साइन्सको जस्तै एउटा फ्याक्ट 2+2=4 भए जस्तै यहाँ चाहिँ अब सोसल साइन्समा त्यस्तो हुँदैन भन्ने कुरा चाहिँ यो पोस्ट मोडर्न थिङ्करहरूले दिएको हो, जो कुरा हामी अहिले पनि एक्सेप्ट गर्छौँ है त. अब यो पोस्ट मोडर्न जो थ्योरी छ, पोस्ट मोडर्न एक किसिमको विचार छ, यो कन्सेप्टले के भन्छ, ह्युमन राइटलाई बढी जोड दिनुपर्छ, पुवर्टी रिडक्सनलाई बढी जोड दिनुपर्छ, गरिबी न्यूनीकरण गर्नुपर्छ, मानव अधिकारको संरक्षण गर्नुपर्छ भन्ने कुरातिर बढी ढल्किएको पाउँछौँ. हाम्रो चाहिँ पब्लिक एडमिनिस्ट्रेसन पनि त्यो कुरातिर, मतलब अब मानव अधिकारको संरक्षण गर्नेतिर, गरिबी हटाउने कुरातिर, त्यहाँतिर बढी ढल्किएको पाउँछौँ यो पोस्ट मोडर्न भ्यूमा. यो फ्लक्चुएट भइरहन्छ, तलमाथि भइरहन्छ. मैले भने अगाडि पनि उदाहरण दिए, डाइनामिक हुन्छ, यो चेन्ज भइराख्छ. यो विचारधारणाहरू यो सधैँ एउटै रहँदैनन्. अब साइन्टिफिक विचारधारणाहरू त अब जबसम्म त्यसलाई चाहिँ अब डिस्प्रुभ हुँदैन तबसम्म एकै किसिमको रहन्छ. अब जस्तै अब मतलब यहाँ सूर्यदेखि पृथ्वीसम्मको दूरी कति छ भनेर वैज्ञानिकहरूले एकचोटि नापेको त्यही दूरी अहिलेसम्म छ, जबसम्म त्यो डिस्प्रुभ हुँदैन. तर यहाँ चाहिँ अब पब्लिक एडमिनिस्ट्रेसनको फिल्डमा, सोसल साइन्सको सेक्टरमा त्यस्तो हुँदैन. त्यो विचारहरू एउटा एउटा स्कोलरले एकै तरिकाले भन्न सक्छ, अर्को स्कोलरले त्यही विचार फरक तरिकाले भन्न सक्छ. त्यसैले फ्लक्चुएस अथवा डाइनामिक, परिवर्तनशील हुन्छ, कन्टेक्सुअल हुन्छ, कस्तो सन्दर्भमा विभिन्न सन्दर्भमाहरूमा चाहिँ विभिन्न तरिकाले एक्ट गर्ने हुन्छ. अर्को कुरा, मोडर्न भ्यू चाहिँ अब्जेक्टिभिटी अथवा चाहिँ वस्तुगत वेमा चल्छ भनेपछि, यो चाहिँ पोस्ट मोडर्न भ्यू चाहिँ अफ पब्लिक एडमिनिस्ट्रेसन चाहिँ तपाईँको निश्चित नर्म्स र भ्यालुहरूमा चल्छ भन्ने कुरा चाहिँ यो चाहिँ यो युनिटिनी 2014 ये लेखेका की इलिमेन्टहरू हुन्. अर्को कुरा चाहिँ अब यो तपाईँको मोडर्निजममा चाहिँ एकदमै 1901 1980 ब्युरोक्रेसीले चाहिँ एकदमै सशक्त रूपले चाहिँ के गर्यो, तपाईँको प्रशासनलाई सञ्चालन गरेको पाउँछौँ हामी. त्यहाँ ब्युरोक्रेसीमा विभिन्न रिसर्चहरू भएका छन् अनि त्यसपछि त्यहाँ ब्युरोक्रेसीलाई कसरी अब इम्प्रुभ गर्ने भन्ने कुरा, ह्युमन रिसोर्सलाई इम्प्रुभ गर्ने भन्ने कुरा, एडमिनिस्ट्रेसनलाई इम्प्रुभ गर्ने भन्ने कुरातिर भयो, मतलब त्यहाँ स्टडी भएको त्यो ब्युरोक्रेसीको एकदमै एक्टिभ रोल देख्छौँ भनेपछि, पोस्ट मोडर्न एरामा आएर अहिले हामी चाहिँ ब्युरोक्रेसी लेस हुनुपर्छ. कर्मचारीको तन्त्रको पनि अहिले विकल्प खोज्न थालिसकेका छन् किनकि यो धेरै प्रक्रियागत भयो, विभिन्न किसिमको रेड ट्यापिजमहरू भयो. रेड ट्यापिजम भनेको चाहिँ अब चाहिँ एउटा प्रक्रियागत, अब इन्डियामा तपाईँको यो उसको शासन छँदाखेरि, ब्रिटिसहरूको शासन छँदाखेरि नेपालीमा लाल बित्ती शाही भन्ने एक किसिमको टर्म हुन्छ. त्यहाँ चाहिँ अब इन्डियाको त्यो प्रशासन चल्दाखेरि ब्रिटिसहरूले चाहिँ अब विभिन्न किसिमका चिठी पत्रहरूलाई चाहिँ एउटा रातो रिबनले चाहिँ त्यो बाँधिदिने, बाँधिसकेपछि त्यसको थुप्रो लाग्ने, त्यो कामहरू नगर्ने. त्यस्तै कर्मचारी तन्त्रलाई पनि अहिले अहिलेको समयमा आएको एउटा ठुलो चुनौती के हो त, कर्मचारी तन्त्रमा ढिलासुस्ती भयो, काम कारवाही राम्रोसँग भएन, त्यसैले यसको पनि विकल्पहरू थालिन सकेको छ. यसको विकल्पमा चाहिँ प्राइभेटाइजेसन, प्राइभेट सेक्टरलाई चाहिँ अपर्च्युनिटीहरू दिनु, निजी संस्थानहरू सार्वजनिक हुनु, अनि सेवा सुविधामा प्राइभेट सेक्टरहरूको चाहिँ रोल बढाउनु, अनि थेचेरियन कन्सेप्ट अनुसार अथवा प्राइभेटाइजेसनको कन्सेप्ट अनुसार सरकारले सीमित मात्रामा शासन गर्ने कुरा भन्नु गर्नु, त्यसैले यो ब्युरोक्रेसीलाई चाहिँ, कर्मचारी तन्त्रलाई चाहिँ एकदमै अब लेस गर्ने भन्ने कुरा चाहिँ पोस्ट मोडर्न भ्यूले चाहिँ बताउँछ. रेड ट्यापिजमलाई कम गर्ने त भयो नै. अर्को कुरा, फोकसेस अन इन्डिभिजुअल प्रिफरेन्सेस. यसले के भन्छ कि यो एउटा इन्डिभिजुअलको पनि प्रिफरेन्सेसहरू, इन्डिभिजुअलहरूको चोइसहरू पनि फरक पर्छ, जबकि चाहिँ हाम्रो मोडर्निजममा चाहिँ एउटा ब्युरोक्रेटिक स्ट्रक्चरले नै हामीले चाहिँ सबै कुरा चाहिँ स्टडी गर्दाखेरि लिन्थ्यौँ भने, यहाँ हरेक एक एक व्यक्तिको चाहिँ मतलब पर्सनल चाहिँ मतलब उसको चोइस अनुसार पनि फरक पर्छ भन्ने कुरा चाहिँ पोस्ट मोडर्न भ्यूले भन्छ. अर्को कुरा, नो सिङ्गल एक्सप्लेनेसन अफ सोसल रियालिटिज. यो कुनै अब साइन्सको एउटा सिङ्गल एउटा मोडल, न्युटनको 3 नियमहरू छन्, त्यो 3 नियम 3 का 3 छन्. अब
त्यसमा चाहिँ अब केही शङ्कै नै छैन. अब न्युटनको थर्ड ल अनुसार एभ्री अब्जेक्ट हेभ इक्वेल एन्ड अपोजिट रियाक्सन भन्छ. फर्स्ट ल अनुसार फोर्सको परिभाषा गर्छ, सेकेन्ड ल अनुसार चाहिँ मास र एक्सिलेसनको त्यो रिलेसन दिए अनुसार त्यो तिनवटा त फिक्स छन्. तर यहाँ चाहिँ त्यस्तरी फिक्स भयो जस्तै अब म्याक्स वेबरले दिएको जस्तो ब्युरोक्रेटिक मोडल हुनुपर्छ भन्ने अहिलेको ब्युरोक्रेसीले चाहिँ त अब समयअनुसार परिवर्तन हुने कुरा हो. त्यस्तै अब एल्टन माओले भनेको जस्तै अब सोसल मतलब इन्सेन्टिभ के भन्छन् यो फाइनेन्सियल कुराको इन्सेन्टिभ मात्र होइन यो सोसल रिलेसनको कुराहरू त्यो पनि पछि परिवर्तन हुनसक्छ. विभिन्न किसिमका क्रिटिसिजमहरू आउँछन्. त्यसैले यो साइन्सको जस्तो नभएर यो चाहिँ कुनै पनि एउटा सिङ्गल किसिमको चाहिँ रियालिटी कुनै एउटा सिङ्गल किसिमको एक्सप्लेनेसन अथवा वर्णनलाई चाहिँ यो सोसल साइन्सले एक्सेप्ट गर्दैन भन्ने कुरा चाहिँ पोस्ट मोडर्न कन्सेप्ट अनुसार हो. अर्को कुरा यी तल केही कुराहरू मैले भनेको छु यहाँ चाहिँ मैले भनेको भन्दाखेरि मैले अरू अथरहरूले भनेको कुरा मैले लिएको छु. यो टेबलहरू मैले तपाईँलाई युएनटिमी 2014 लिएको हो, पिडिएफ पाएको थिएँ. यो बार बार यो तल स्क्रोल गर्दाखेरि अर्को पेजमा गयो. अब के भनिएको छ, पोस्ट मोडर्निजम इज अ एम्बिगियस एज अ कन्सेप्ट एन्ड इट हेज अ क्रिएटेड अ मच कन्ट्रोभर्सी. अब यो पोस्ट मोडर्निजमलाई चाहिँ एक्सप्लेन गर्दाखेरि ठ्याक्कै के हो भन्दाखेरि एकदमै अन्यलता छ यो कस्तो हो भनेर कन्सेप्ट दिनको निम्ति एउटा विवादास्मक छ भन्ने कुरा चाहिँ यो बोगासन 2001 चाहिँ भनेको छ एउटा आर्टिकलमा. अर्को कुरा चाहिँ द डिबेट अफ पोस्ट मोडर्निजम इन पब्लिक एडमिनिस्ट्रेसन कन्टिन्यू ड्युरिङ द रेस्ट अफ 1990s. अब यो ठ्याक्कै कहिलेदेखि पोस्ट मोडर्निजम सुरु भयो भनेर त रिसर्चरहरूले पनि त्यो क्याटेगोराइज गरेको छैन, ठ्याक्कै डेट भनेको छैन. तर यसको चर्चा जस्तै आजभोलि चाहिँ अब हामी चाहिँ कोरोनाको चर्चा गर्छौँ यो 2020, त्यस्तै चाहिँ पोस्ट मोडर्निजमको चर्चा चाहिँ 1990 दशकदेखि सुरु भएको हो भन्ने कुरा चाहिँ मानिएको छ है त. अब एउटा तपाईँलाई जर्नल ओभरभ्यू दिँदाखेरि सुरुमा चाहिँ एनपिएमको कन्सेप्टहरू आयो यो एडमिनिस्ट्रेसनमा. अब विल्सनले चाहिँ 1887 चाहिँ त्यो उसले चाहिँ अब डाइकोटोमिटीको कन्सेप्टहरू यहाँ लिएन. यो यो पब्लिक एडमिनिस्ट्रेसनका मोडर्न कन्सेप्ट अनुसार यो चाहिँ मोडर्न कन्सेप्ट अनुसार तपाईँको चाहिँ न्यू पब्लिक एडमिनिस्ट्रेसनको कन्सेप्ट आएको छ एक नम्बरमा यो भनेको अनुसार. यहाँ तपाईँले हायर स्टडिज भनेर यो ऊ पनि देख्न सक्नुहुन्छ मैले कहाँबाट लिएको भन्ने लोगो. अर्को कुरा न्यू पब्लिक म्यानेजमेन्टको कन्सेप्ट आयो. न्यू पब्लिक म्यानेजमेन्टमा चाहिँ अब म्यानेजमेन्ट सेक्टरमा भएको म्यानेजमेन्टको जति पनि क्रियाकलापहरू चाहिँ पब्लिक सेक्टरमा लग्ने भन्ने कुरा. त्यसपछि रिइन्भेन्टिङ गभर्मेन्ट आयो. रिइन्भेन्टिङ गभर्मेन्ट भनेको 1992 डेभिड अस्बर्न र टेड ग्याम्बलरले चाहिँ यो बिल क्लिन्टनको शासनको पालामा चाहिँ यो हिलारी क्लिन्टनको हस्बेन्ड बिल क्लिन्टनको यो शासनको पालामा चाहिँ त्यहाँ चाहिँ अब त्यहाँको सार्वजनिक प्रशासनको चाहिँ उनीहरूले अध्ययन गरेर 10 कन्क्लुजनमा पुगे. सार्वजनिक प्रशासन चाहिँ अब सरकारले के कस्तो भूमिका खेल्नुपर्छ भन्दाखेरि गभर्मेन्ट डिसेन्ट्रलाइज हुनुपर्छ, गभर्मेन्टले चाहिँ अब पब्लिकलाई चाहिँ एउटा कस्टमरको वेमा चाहिँ बिहेभ गर्नुपर्छ भन्ने कुरा, अथवा गभर्मेन्टले चाहिँ उत्प्रेत र क्याटलिस्टको भूमिका खेल्नुपर्छ भन्ने कुरा यो रिइन्भेन्टिङ गभर्मेन्टबाट दिन थाले. त्यसपछि तपाईँको आयो यो टोटल क्वालिटी म्यानेजमेन्ट. अब यो सबै म्यानेजमेन्टको म्यानेजमेन्टलाई चाहिँ इन्फेसिस दिन सक्यो. टोटल म्यानेजमेन्ट भनेको यो प्राइभेट सेक्टरमा पनि पब्लिक सेक्टरमा पनि सबै सेक्टरहरूमा एउटा होलिस्टिक रूपले चाहिँ म्यानेजमेन्टलाई चाहिँ इन्फेसिस दिन कोसिस गर्यो. यो चाहिँ एनपिएम र न्यू पब्लिक म्यानेजमेन्ट र यो टोटल म्यानेजमेन्टले है त. अर्को कुरा पोस्ट मोडर्निजम, त्यसपछि अब 1990 पोस्ट मोडर्निजम एकदमै डिबेट भयो. त्यसमा चाहिँ चर्का चर्कीहरू हुन थाल्यो. अनि त्यसपछि पोस्ट मोडर्निजमका भ्यालुहरू मैले तपाईँहरूलाई चाहिँ बताएँ. त्यसले चाहिँ एउटा कुनै पनि साइन्सको बेसिसमा भएर सोसल साइन्सलाई स्टडी गर्न सक्दैन, नर्म्स एन्ड भ्यालुमा हुन्छ. त्यसका के इलिमेन्टहरू चाहिँ अब डिसेन्ट्रलाइज हुन्छ, अर्को कुराहरू त्यसले चाहिँ ब्युरोक्रेसीलाई ल्यास गर्ने भन्ने कुरा, रेटेजनलाई ल्यास गर्ने भन्ने कुरा, विविध कुराहरू, प्रोभर्टी रिड्युस गर्नुपर्ने कुराहरू, ह्युमन राइटलाई फोकस गर्नुपर्ने कुराहरू, अब यो हुनसक्छ सुशासनसँग जाने अथवा इलेक्ट्रोनिक गभर्नेन्ससँग जाने कुराहरूसँग कोइन्साइड चाहिँ यो पोस्ट मोडर्न भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसन हुन जान्छ. त्यसपछि अब यो पब्लिक चोइस थ्योरी भन्छ. यो पब्लिक चोइस थ्योरीले चाहिँ यो जस्तै अब
एउटा चाहिँ पोलिसी मेकिङको क्रममा पोलिसी निर्माण गर्दाखेरि सरकारले मात्र पोलिसी बनाएर त हुँदैन, त्यो पोलिसीमा चाहिँ अब निजी क्षेत्रमा अथवा जो इकोनोमिक सेक्टरको जो पर्सनहरू हुन्छन् त्यो इकोनोमिक सेक्टरका पर्सनहरूलाई चाहिँ एक किसिमको चाहिँ उनीहरूलाई पनि अवसर दिने, किनकि सरकारलाई चाहिँ निजी क्षेत्रमा के भइरहेको छ, इकोनोमिकको सेक्टरमा कस्तो कस्तो कुराहरू खेलिरहेको छ भन्ने थाहा नहुनसक्छ। त्यसैले एउटा पार्टिसिपेसनको एप्रोच अथवा इकोनोमिक सेक्टर को पनि मार्केटको पनि एप्रोच पोलिसी डिसिजन मेकिङमा हुनुपर्छ भन्ने किसिमको चाहिँ यो पब्लिक चोइस थ्योरीले चाहिँ एउटा निचोडमा चाहिँ त्यो सारांश दिएको छ। अर्को कुरा त्यसपछि त 1990 पछि यो गुड गभर्नेन्सको कुराहरू पनि आयो, त्यसपछि अहिलेको सिनारियोमा चाहिँ हामी ई गभर्नेन्समा छौँ। अब मैले भने सुरुमा विड्रो विल्सनले दिइसकेपछि पब्लिक पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटमी भयो, त्यसपछि चाहिँ अब मोडर्न भ्यूहरू आयो, मोडर्न भ्यूमा चाहिँ एडमिनिस्ट्रेसनमा तपाईँको म्याक्स वेबरले मोडल दियो, अनि त्यसपछि तपाईँको हेनरी फोयलले पक भनेर दियो यो प्लानिङ अर्गनाइजिङ कोअर्डिनेटिङ कन्ट्रोलिङ भन्ने कुराहरू, त्यसपछि अब लुथर गुलिकले चाहिँ कन्सेप्टहरू दियो। यो म्याक्स वेबरदेखि लुथर गुलिकदेखि यो हेनरी फोयलदेखि अनि यो इल्टन माओदेखि यो एफडब्ल्यु टेलर जति पनि साइन्टिस्टहरूले दिएका एप्रोचहरू छन् यिनीहरूलाई चाहिँ पोस्ट मोडर्न यो के भन्छन् मोडर्न एप्रोचको रूपमा हामी भन्न सक्छौँ। र त्यसपछि आएको चाहिँ यो एनपिएमदेखि गुड गभर्नेन्स देखि आएको रिइन्भेन्टिङ गभर्नेन्स, यो एनपिएमदेखि पछि आएका न्यू पब्लिक म्यानेजमेन्टदेखि पछि आएका कन्सेप्टहरूलाई चाहिँ हामीले पोस्ट मोडर्न कन्सेप्ट अफ पब्लिक एडमिनिस्ट्रेसन भनेर हामीले बुझ्न सक्छौँ। अनि अब अहिलेको करेन्टको सिनारियोमा चाहिँ अब हामीलाई चाहिँ गुड गभर्नेन्सकोमा पनि छौँ। गुड गभर्नेन्स त हालाकि एकदमै अब अहिले भर्खर उदाएको भनेर होइन, तर 1990सदेखि उदाएको, अहिले चाहिँ हामी एक्चुअल फेज भनेको साइन्स एन्ड टेक्नोलोजी भन्छ 21st सेन्चुरीलाई ई गभर्नेन्सको फेज छौँ। त्यसैले अब पब्लिक एडमिनिस्ट्रेसन पनि ई गभर्नेन्सको सेपमा जानुपर्ने, भविष्यमा फेरि अझ आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, अटोमेसन भन्छ, मेसिन लर्निङ भन्छ, त्यसैले यो पब्लिक एडमिनिस्ट्रेसन चाहिँ डाइनामिक हुन्छ, चेन्ज हुँदै जान्छ, विभिन्न किसिमका नयाँ कन्टेक्स्ट अनुसार परिवर्तनशील हुने हुन्छ भनेर चाहिँ यो पोस्ट यो मोडर्निजम मोडर्न भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसन र पोस्ट मोडर्न भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसनमा बुझ्न सकिन्छ। तपाईँहरूको केही क्वेसन